अब हामी चाहिँ सकेसम्म अब हामीमा अहिले जे गल्ती भयो हाम्रो पनि गल्ती होला होइन कमान यस्तो हुनुमा हो कम्पनीको त गल्ती छँदैछ त्यसलाई त उखालेर फ्याँक्यौँ फ्याँक्यौँ हामीले तर हाम्रो पनि आनी बानीहरू उखालेर फ्याँक्ने हो अब होइन विशेष त के र अब हामी साह्रो कमानवासी हामी मजदुरहरू श्रमिकहरू त कमान बिना त माछा खोलाबाट बाहिर निकालेको जस्तो पनि हुँदो रहेछौँ याद भएको थियो कि हामीलाई सङ्कट त्यसले गर्दा मलाई लाग्छ रिक्वेस्ट सबैलाई है हामीले राजनीति भन्दा बेसी अगाडि बढाउनु भन्दा चाहिँ कर्मलाई नै अगाडि बढाउँ जस्तो कामै गरौँ बरुकै हामीले इन्डस्ट्रीलाई नै बचाउने ट्राई गरौँ हो कि नै भन्नु चाहिँ हो त्यो त्यो बेसी वातावरण राजनीति वातावरण गर्नु भन्दा पनि हामीले कमानको कसरी बाँचेको हुन्छ तालमेल कसरी बसेको हुन्छ म्यानेजमेन्टसँग त्यही वातावरणलाई नै अलिक बनाउने ट्राई गरौँ भन्छु हामी बाँच्ने त्यही तरिका रहेछ हाम्रो जात भने पनि आखिर हामी त सङ्कट परेको बेलामा त कस्तो हुँदो रहेछ नि अब तपाईँ हामीलाई थाहा भयो होइन र महामुस्किलले तपाईँ हामीले कोसिस गऱ्यौँ यति जालसम्म भोकै बसेको छौँ कि तिर्खाइ बस्यौँ कसले मुख खोलेको छैन है खोल्नु त अब के गर्नु परि आइरहेको छ अघि र हामी मलाई म त त्यति सबैलाई रिक्वेस्ट गर्छु हामी कामपट्टि पनि ध्यान दिउँ जस्तो लाग्छ कर्मलाई ध्यान दियो भने नै अब हाम्रो इन्डस्ट्री बाँचेको हुन्छ है कल कारखाना बाँचेको हामी चिया कारखाना बचाउँ र अगाडि अब यहाँ चाहिँ भोलि सोमबार चाहिँ हाम्रो झाँक्र साफ मात्रै हुनुहुन्छ र मङ्गलबार चाहिँ म्यानेजरले जोइन गर्नुहुँदैछ मङ्गलबार बाह्र बजी उता जिएम साहब पनि आउनुहुन्छ ल त्यसो भने बातचित उहाँलाई म सोध्छु हामीसँग बातचित चल गर्नुपर्ने केही आवश्यक छ भने म विशेष साथीहरूलाई बोलाउँछु हामी बोलाएन भने मन नदुखाइदिनु हो विशेष अब साथी जसले अनुभव गरेको छ चिया बगानमाथि होइन र यहाँ पार्टी विशेष नभएर विशेष अब चिया बगानलाई अगाडि लगाउनुको लागि जो अनुभवी साथीहरू छ जसले राम्रो गाइड गर्न सक्छ कमानलाई अब चियामा म्यानेजरहरूलाई अब एकदमै हामीले कोअपरेट चाहिन्छ उहाँहरूलाई जिएम साहबले मलाई भनिसक्नु भएको छ तपाईँहरू बिना त हामी पनि चौधौँ सक्दैनौँ लङ्गडै हुन्छौँ हामी पनि तपाईँहरूको आशामै हामीले सब गरिराखेको छौँ भने चाहिँ हामीले राम्रो फुलेर कोअपरेट गरौँ होइन र दिल खोलेरै कोअपरेट गरौँ जसले बुझेको छ जानेको छ साथीहरू अगाडि आएर कोअपरेट गरौँ र म चाहिँ त्यही भन्छु होइन र ताकि चिया बाँचिरहोस् आजको हामी सम्पूर्ण चुङथुङको तिनै डिभिजनलाई लिएर बसेको सभाको उद्देश्य चाहिँ हिजो डिटिएमा जुन सम्झौताहरू भएको थियो चुङथुङको खर्च अनि ड्युज जति पनि हाम्रो उयोहरू छ ग्रेच्युटी पिएफ अनि एरियर अनि त्यो सबैको सम्झौता पत्रहरू यहाँनिर साथीहरूलाई सुनाउनै थियो बुझाउनै थियो त्यो विषय लिएर हामी खुसी छौँ एक त किनकि हामी अहिले मालिक धेरै राम्रो प्रकारले अगाडि आइदिनु भएको छ नयाँ मालिक चाहिँ हुनुहुन्छ लेमन ग्रास उहाँले हिजो राम्रो सम्झौता यो चाहिँ नयाँ कम्पनी हो नयाँ कम्पनी हो त्यसले गर्दाखेरि हामी चाहिँ भन्नु चाहेको अहिलेसम्म जे जति पनि हाम्रो पनि गल्ती भयो होला कमानमा काम गर्नु हाम्रो कल्चर कामको कल्चरहरूमा धेरै हामीले पनि काहीँ न काहीँ अलिकति गल्ती छ होला है त्यसले गर्दा आजदेखि चाहिँ हामी नयाँ प्रकारले अब चिया बगानलाई यदि नयाँ कम्पनी आएर राम्रो प्रकारले उहाँले विश्वाससँगले जनताको अगाडि आएर एउटा विश्वास दिलाएर कमान चलाउँछ भने हामी पनि हाम्रो पुरानो कल्चरहरू जे त पनि लापरवाहीहरू थियो भने पनि हामी आजै अन्त गरेर अब आउने कामहरूमा हाम्रो चिया बगानको कतिपय कामहरूमा चाहिँ एकदमै सुचारु रूपले एकदमै अनुशासित भएर काम गरौँ भन्ने एउटा यही सल्लाह थियो आजको यो काम चाहिँ कहिलेदेखि सुरु हुन्छ सोमबारदेखि चाहिँ अब सोमबारदेखि चाहिँ यो एकदम व्यवस्थित रूपमा काम सुरु हुन्छ यो जति पनि खर्च तलबहरू जुन दिउँस छ होइन त्यो चाहिँ कति तारिकसम्ममा चाहिँ उहाँहरूले चाहिँ यो जति पनि रहल खर्चहरू छ यसलाई चाहिँ नोभेम्बर 30 एउटा गरेको छ तिनवटा इन्स्टलमेन्ट गरेर अनि डिसेम्बर 10 तारिक अनि डिसेम्बरकै 20 तारिकसम्म चाहिँ उहाँहरूले कम्प्लिट र त्यसलाई जनतालाई दिइसक्ने भन्ने कुरा छ तपाईँले त्यो जुन वर्क कल्चरको कुरा गर्नुभयो नि है
अब सोमबारदेखि फेरि अब एक अब कमनमा निस्किसकेपछि अब जो हाम्रो श्रमिक दाजुभाइहरू छ होइन उहाँहरूलाई अब अलिकति अलिक अनुशासित भएर अलिकति हामी पनि खटेर काम गरौँ भनेर भन्नुहुँदैछ होइन अब सोमबारदेखि त अलिकति कामको स्पिड र उता अब हुन्छ होला होइन अन्त त्योमा उहाँहरूले कतिको कोअपरेट गर्छ जस्तो लाग्छ जहाँसम्म मलाई विश्वास लाग्छ किनकि हामी श्रमिक हौँ हाम्रो सबैभन्दा आय स्रोतहरू जे भए पनि हाम्रो यही चिया बगानै हो यसलाई बचाउन सक्यौँ भने हाम्रो भविष्य पनि यिनै छ हाम्रो जुन चाहिँ आर्थिक जो छ सङ्कटहरू यहीबाट नै हामी अलिकति त्यसलाई निप्टाउन सक्छौँ अनि आर्थिकबाट पनि हामी बाँच्न सक्छौँ र सबैलाई जहाँसम्म मलाई लाग्छ श्रमिकहरूले त्यो कुरो बुझेको छ अनि समयअनुसार सायद समयले उहाँहरूलाई लापरवाही बनाएको पनि हुनसक्छ समयले नै उहाँहरूलाई अनुशासित बनाउनु सक्छ भन्ने हामीलाई जहाँसम्म विश्वास छ र अब जुन अब सोमबारदेखि कमान अब यो काम सुरु हुँदैछ त्यो केबाट चाहिँ सुरु हुन्छ कामहरू चाहिँ अहिले त के प्लकिङहरू त्यस्तो केही त छैन अहिले हामी किनकि हामी जनता पक्ष भयौँ र यसको म्यानेजमेन्ट पक्ष छँदैछ र म्यानेजमेन्टहरूलाई कुन चाहिँ आदेश हुन्छ त्यो आदेश अब हामीलाई श्रमिकहरूलाई दिने हो अनि स्टाफहरूलाई दिने हो त्यही आदेशअनुसार नै हामी केबाट काम गरेर अहिले हामी ठोस भन्न सक्दैनौँ उहाँहरूले जे आदेश गर्नुहुन्छ त्यही आधारमा हामी विशेष आज बस्नुको मूल कारण चाहिँ अब जुन यो पहिलाको मालिकसँग थियो अहिलेको जुन अहिले मालिक आएर नयाँ मालिक आएर जुन प्रकारले यहाँ एउटा नयाँ चुन्तुङमा एउटा नयाँ माहौलै भनौँ तयारी भएको छ त्यसलाई कुन तरिकाले चाहिँ अब हामीले फेरि यसलाई सठिक गरेर लानुपर्ने र म्यानेजमेन्टलाई हाम्रो लेबरको हिसाबले कुन प्रकारले स्टाफ सब स्टाफको हिसाबले कुन प्रकारले उहाँलाई सहयोग पुर्याउनु पर्ने यो विषयमाथि अलिक चर्चा हो र विशेष नयाँ मालिक जो लेमन टी लेमन ग्रास जो आउनुहुँदैछ उहाँहरूलाई चुन्तुङवासीको तर्फबाट उहाँहरूलाई वेलकम छ उहाँहरूलाई स्वागत छ तपाईँहरू आइदिनुहोस् राम्रोसँगले चलाइदिनुहोस् यो बगान राम्रै छ यहाँको मान्छेहरू सबै राम्रै छ यहाँ भौगोलिक अवस्था सबै राम्रै छ निश्चय नै राम्रो भएर जान्छ र तपाईँहरूको जुन नयाँ सोच लिएर आउनुभएको छ त्यसको निम्ति हामी चुन्तुङवासीको तर्फबाट तपाईँहरूलाई जुन प्रकारले हामीले सहयोग गर्नुपर्नेछ त्यो हामी सहयोग गरेको हुन्छौँ र विशेष आज बस्नुको मूल उद्देश्यहरू त्यही थियो र अब अहिलेसम्म काम कुरोहरूको जुन लेनदेन ठिक नभएर जुन एउटा अनुशासित ढङ्गमा काम कुरोहरू भइरहेको थिएन र त्यसलाई कुन प्रकारले हामीले अब भोलिको दिनदेखि अथवा सोमबारदेखि यसलाई पूर्ण रूपले एउटा सुचारू रूपले सञ्चालन बगानलाई सञ्चालन गरेर लानुपर्ने भन्ने विषयमा आज मिटिङ बसिएको थियो र सम्पूर्ण साथीहरूले सबैले राम्रै कुराहरू राखे र सोमबारदेखि हामी हाम्रो बगान पुन सञ्चालन हुन्छ र पुन फेरि हामी राम्रोसँगले यो बगानलाई हामी अगाडि बढाएर लानेछौँ भन्ने आशा व्यक्त गर्दछु यहाँ चुङ्तु कमानमा चाहिँ विशेष गरेर बेसी युनियन बाजी हुन्छ है हजुर र त्यो भएकोले गर्दामा म्यानेजमेन्टले पनि अलिकति त्यहाँनिर के अब यो कन्सपिरेसी के अब खेल्ने कुराहरू हुन्छ भन्ने कुराहरू छ र यो कोअर्डिनेसनको कुरा अघि त्यो गर्नुहुँदै थियो त्यो चाहिँ किन जरुरी छ अब हेर्नुहोस् यो चाहिँ के भनेदेखिको यहाँनिर 17 यता पहिला त त्यस्तो अवस्थाहरू साह्रै देखिएको थिएन 17 यता थुप्रै पार्टीहरू जन्मिए र थुप्रै युनियनहरू भएर यहाँ आएपछि म्यानेजमेन्टले बगानको अवस्था पनि त्यस्तै थियो म्यानेजमेन्टले पनि पुरा प्ले गर्यो यहाँको युनियनहरूलाई एउटा युनियनलाई बोलाएर अर्को कुरा अर्को युनियनसँग बोलाएर अर्को कुरा र विशेष त्यस टाइममा यहाँको म्यानेजमेन्टहरूले निकै धाँधली पनि गरेको छ यहाँनिर पुरा के अरे बिलहरूमा धाँधली भएको छ त्यो हामीलाई थाहा छ र यो कुराहरू हुनु नदिनुको निम्ति र बगानमा हामी जुन जुन पार्टीमा सम्मिलित छौँ आफ्नो पार्टी गरिरहेको छौँ तर बगान विषयलाई लिएर गर्दा चाहिँ यो एउटा हाम्रो इन्डस्ट्री हो यो हाम्रो मुटु हो यो कोल्याप्स भएर गयो भने यहाँ सबै पार्टी नै तुर्छ मान्छे नै बाँचेन पछि पार्टी त बाँच्ने कुरै आएन त्यसले गर्दा यो कुराहरू युनियनबाजी अलग छोडेर
आफ्नो पार्टी छ, आफ्नो सङ्गठन छ, आफ्नो हिसाबले भोट दिन्छ, कुन चाहिँ जसलाई रुचाउँछ उहाँलाई भोट। तर बगानको निम्ति चाहिँ हामी एउटा कोअर्डिनेसन भएर चलौँ, र त्यो कोअर्डिनेसन भएर चल्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो एउटा युनिटी पनि हुन्छ है, त्यो पावर एउटा हाम्रोमा शक्ति केन्द्रित हुन्छ, त्यो शक्तिले हामीले ठुलो काम पनि गर्न सक्छौँ, र म्यानेजमेन्टलाई पनि हामी राम्रोसँगले एउटा सपोर्ट गर्न सक्छौँ। नभए एउटा म्यानेजमेन्टले एउटा युनियनलाई बोलाउँछ, उसँग एउटा डिल गर्छ, अर्को युनियनलाई बोलाउँछ, अर्कोसँग डिल गर्छ, त्यसले गर्दा चाहिँ खास हुनुपर्ने कुरा चाहिँ कहिले पनि भएको छैन। र हामी चाहिँ खास हुनुपर्ने कुरा हुनुपर्छ भन्ने पक्षमा चाहिँ अब जाँदैछौँ, र एउटा चुन्दुङमा कोअर्डिनेसन कमिटी बनाएर राम्रोसँगले चलाएर एउटा उदाहरण नै यो दार्जिलिङ पहाडमा एउटा उदाहरण नै एउटा पेश गरौँ भन्ने चाहिँ हाम्रो ठुलो चाहना छ, र यसमा हामी लागि परिरहेका छौँ।